नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। यहाँ हामीले यो सामदानको विषयमा चाहिँ हामीले धेरै समयदेखि हेरिरहेका छौँ। अनि सामदानको अर्थ चाहिँ एउटा हामीले नयाँ जीवन है अर्थात् प्रभुलाई है चिन्नु अनि विषयमा पनि हामीले हेरिरहेका थियौँ। र यहाँ अब यो सामदानले चाहिँ यहाँ के बताउँदछ भन्दाखेरि अनि तिमीले त्यसका 7वटा दियाहरू बनाउनु अनि तिमीहरूले त्यसका दियाहरू बालुन् र अनि तिनको सामु उज्यालो दिउ भनिकन बतायो। अब सामदानले चाहिँ के गर्नुपर्दो रहेछ? उज्यालो दिने काम गर्दैछ। सामदानको काम चाहिँ के हो? अनि त्यो सामदानमा राखेको बत्तीको काम चाहिँ के हो? उज्यालो दिनु है। मत्तीको किताबमा पनि यो कुरा बताएको छ 5 अध्यायको पदमाला है। मत्तीको समाचार 5 अध्याय। तिमीहरू संसारको ज्योति हौ, डाँडामाथि बसालिएको स्वर लोक्न सक्दैन। 15 पद। न त मानिसहरूले बत्ती बालेर पाथी मुनि राख्दछन्, हजुर, तर सामग्रीमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ है। अब यहाँ सामदानको काम चाहिँ के रहेछ त? उज्यालो दिनु है, घरमा भएकोहरूलाई अनि उज्यालो दिने काम चाहिँ सामदानले गर्दछ है। अब यो सामदान भनेको कुरा चाहिँ के हो त? अनि यो सामदानले चाहिँ उज्यालो कसरी दिन्छ हामीले जान्नु पर्दछ होइन। त्यसकारण यो सामदान चाहिँ प्रभुको वचनमा लेखिएको छ प्रकाशको किताबमा होइन। 1 अध्यायको 20 पदमा सामदान भनेको चाहिँ के हो? मण्डली हो, अर्थात् मण्डलीलाई बताइएको छ। मण्डली चाहिँ यस्तो प्रकारको उज्यालो हो है जसमा प्रभुको जीवन पाइकन त्यो उज्यालो बनाइएको छ होइन। अनि योना सुसमाचार 8:12 अनुसार है, म संसारको ज्योति हुँ, मेरो पछाडि हिँडडुल गर्ने चाहिँ कहिले पनि अन्धकारमा हिँडडुल गर्ने छैन भनिकन प्रभुको वचनले यो कुरा बताउँदछ। जतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छ, उद्धार पाउनु भएको छ, मुक्ति पाउनु भएको छ है, पाप क्षमा पाउनु भएको छ, अब प्रभुको ज्योतिलाई भने चाहिँ के गर्नुभएको छ? पाउनु भएको छ। अब प्रभुको ज्योति पाइसकेपछि अब सबैको निम्ति एउटा अगाडि उज्यालो दिने एउटा सामदान होइन यहाँ बनेको कुरा हामी देख्छौँ होइन। यस कारणले गर्दा 20 पदलाई पढिदिनुहोस् त। तिमीले मेरो दाहिने हातमा देखेका 7वटा ताराहरू र 7वटा सुनका सामदानहरूको रहस्य, ती 7वटा ताराहरू 7 मण्डलीहरूका दूत हुन् र ती 7वटा सामदानहरू जसलाई तिमीले देख्छौ 7 मण्डलीहरू हुन् है। यो 7वटा ताराहरू चाहिँ के हुन्छ? 7वटा दूतहरू हुन्, अर्थात् त्यहाँका जिम्मेवारलाई यो कुरा बताइएको थियो त्यो समयमा है अगुवाहरूलाई। अनि भने यो 7वटा सामदानले चाहिँ 7वटा मण्डलीलाई बताएको छ। अब मण्डली भनेको चाहिँ के हो त? मण्डली भनेको चाहिँ शरीर हो होइन, प्रभु यीशु ख्रीष्टको शरीर होइन। एफिसीको किताबमा हामी पाउँछौँ नि होइन। अनि यस कारणले गर्दा मण्डलीको शिर चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। अनि मण्डली चाहिँ के हो? शरीर हो होइन। अर्थात् यो शरीर भन्नाले चाहिँ हामी प्रभुका छोराछोरीहरू एक-एकजना है। आज प्रभुले हामीलाई यो शरीरको अङ्गको रूपमा राख्नु भएको छ। हामी ख्रीष्टको शरीर हौँ होइन। अनि यस कारणले गर्दा प्रभुको शरीरमा हामी जोडिएका छौँ होइन। अब यो सामदानले चाहिँ उज्यालो दिनु पर्दछ है। यस कारणले गर्दा यो उज्यालो चाहिँ प्रभु यीशु मसीह स्वयं आफै भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मेरो पछाडि हिँडडुल गर्ने चाहिँ उसले चाहिँ जीवनको ज्योति पाउँछ भनिकन प्रभुले कुरा चाहिँ बताउनु भएको छ। यस कारणले गर्दा आज हाम्रो प्रभु यीशु मसीह ज्योति हुनुहुन्छ भने तपाईँ र म पनि के हो? ज्योतिको सन्तान हो होइन। तपाईँ र मैले पनि ज्योति पाएका छौँ। जुन दिन प्रभुलाई ग्रहण गऱ्यौँ होइन, त्यो दिन प्रभुले तपाईँ र मलाई के गर्नुभएको छ? ज्योति दिनुभएको छ। अब यो ज्योति चाहिँ यो ज्योतिको काम चाहिँ के हो? उज्यालो दिनु आफ्नो अगाडि भएकाहरूलाई होइन। अब हाम्रो अगाडि कतिजना है, कति धेरै व्यक्तिहरू छ संसारमा होइन। हाम्रो समाज छ है, हाम्रो इष्टमित्रहरू छ, हाम्रो परिवार नबाँचेको परिवारहरू छ है, उद्धार नपाएकाहरू छन् होइन। आज हाम्रो साथीभाइहरू छ
होइन। आज हामी संसारमा छौँ, शरीरमा छौँ होइन। त्यस कारणले गर्दा आज हामी उनीहरूको सामने चाहिँ के हुनुपर्छ, चम्किनुपर्छ अथवा उज्यालो दिने है, उनीहरूलाई ज्योति बाटोमा डोराउने हामी बन्नुपर्छ, उज्यालोमा डोराउने हामी चाहिँ बन्नुपर्छ भनेर यो कुरा चाहिँ बताइएको छ होइन। त्यस कारणले गर्दा यहाँ हामी एउटा मुख्य भाग चाहिँ हामी शरीरको मुख्य भाग चाहिँ के हो, शिर हो होइन, शिर। अब यो शिर रहेन भने शरीरको महत्त्व नै हुँदैन होइन। अब यहाँ मुख्य भाग यो शिरसँग यो शरीर जोडिएको छ होइन। यस कारणले गर्दा त अब यो शिरमा चाहिँ हामीले देख्छौँ है, आँखा पनि यही शिरमा छ है, कान पनि सुन्ने कुरा पनि यही शिरमा छ, देख्ने कुरा पनि यही शिरमा छ होइन। अनि खाने कुराहरू पनि मुख अब यही शिरमा छ होइन। अब सबै कुराहरू चाहिँ प्रभुले त्यो शिरमा राख्नु भएको छ होइन। अर्थात् हाम्रो प्रभु यीशु मसीह बिना हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा है। हामी जिउन सक्छौँ, यो शिर बिना हामी जिउन सक्छौँ, सक्दैनौँ होइन। आज जिउनको लागि शिर चाहिन्छ होइन। त्यस कारणले गर्दा प्रभु यीशु बिना हामी चाहिँ संसारमा जिउन सक्दैनौँ होइन। यस कारणले गर्दा आज हामी संसारमा जिउनु हो भने हामी प्रभु यीशु मसीहमा भएर जिउनुपर्छ। त्यस कारण पावलले पनि कुरा भन्नु छ, अनि जिउनु मेरो निम्ति ख्रीष्ट हो, मर्नु लाभ हो भनिकन भन्छ होइन। आज हामी प्रभु यीशु मसीहका निम्ति हामी यहाँ रोमीको किताबमा पावलले यो पनि लेख्नु भएको छ, हामी जिउँदैनौँ आफ्नो निम्ति भनिकन भन्नु छ है। रोमीको किताब 13 अध्यायमा कि 14 अध्यायको 7 पदलाई पढ्नुहोस् त। नभने हामी मध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन, हामी मध्ये कोही पनि आफ्नो निम्ति जिउँदैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैन, कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, प्रभुकै निम्ति जिउनुपर्छ। अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ, मर्छौँ। यसकारण चाहे बाँचौँ या चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौ। यो चाहिँ एउटा शिरसँग एउटा घनिष्ठ सम्बन्धलाई बताउँदछ है। आज हामी प्रभुको निम्ति हामी जिउनुपर्छ, प्रभुका निम्ति हामी मर्नुपर्छ। हामी कसैको निम्ति जिउनु हुँदैन होइन, कसैको निम्ति मर्नु हुँदैन है। अघि हाम्रो बहिनीले आराधना चलाउँदा है यस्तो मिठो कुरा बताएकी थिइन्, मेरो परिवारले, मेरो बाबुआमाले, मेरा छोराछोरीले मलाई छोडेर जान्छन् होइन, तर तपाईँले मलाई नछोड्नु, तपाईँले मलाई छोड्नुहुन्न। कस्तो मिठो कुरा होइन। हो हामी संसारमा छौँ, हाम्रो बाबुआमाले पनि एक दिन छोडेर जान्छन् हामीलाई होइन। हामीलाई जन्माए, हुर्काए, बढाए है, एक दिन उनीहरू यो संसारमा बिदा भएर जान्छन् होइन। अनि हाम्रो परिवार कति हामी देख्छौँ होइन, हाम्रो छोराछोरीहरू हामीले नचाहँदा पनि हामीलाई छोडेर जान्छन् होइन। आज यो कुरा सत्य कुरा पनि हो होइन। तर हाम्रो प्रभु हाम्रो कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न है। प्रभुले भन्नुहुन्छ म तिमीलाई छोड्दिन, त्याग्दिन, म त जगतको अन्तसम्म म तिम्रो साथमा छु, प्रभुले भन्नुहुन्छ होइन। प्रभु कस्तो प्रेमी परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा अब यो सामदान, यो शिर चाहिँ शरीर र शिरको एउटा घनिष्ठ सम्बन्ध हामी देख्छौँ। यस कारणले गर्दा आज यो घनिष्ठ सम्बन्ध शिरको भने आज हामीले शिरलाई एउटा उच्च ओहदामा या उच्च हामीले एउटा मान आदर है प्रशंसा हामी दिनुपर्छ होइन। त्यो उच्च स्थानमा हामीले त्यो शिरलाई राख्नु, त्यो शिरको कदर हामीले गर्नु सक्नु पर्दछ है। प्रभुको वचनले भन्दछ है। त्यस कारणले गर्दा अब यहाँ यो शिरले चाहिँ है, अब यहाँ एउटा सामदानको विषयमा यो सामदान चाहिँ के रहेछ अनि मण्डली रहेछ भनिकन बताएको छ। अबै दिनमा परमेश्वरले तपाईँमा मलाई चाहिँ प्रेम गर्नुभयो है। अब हामी कसरी यो एउटा प्रभुले हाम्रो जीवनमा जुन ज्योति प्रभुले दिनुभयो, ज्योतिको परमेश्वर जुन प्रभु हाम्रो निम्ति शिर हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ, हामी प्रत्येकको शिर हुनुहुन्छ प्रभु यीशु मसीह। त यसै कारणले गर्दा अब यो शिरलाई एउटा त्यो स्थान दिनको लागि, त्यो महिमा दिनको निम्ति है, अनि त्यो एउटा धेरै भागहरू छ त्यहाँ है। अनि धेरै त्यो भागहरू प्रभु वचनमा राखिएको छ। त पहिलो कुरा चाहिँ प्रभुले तपाईँले मेरो जीवनमा के चाहनुहुन्छ त है।
अनि हामीले यो कुरा जान्नुपर्छ होइन, कसरी प्रभु हामीसँग जोडिनु भएको छ अनि प्रभुले तपाईँले मेरो जीवनमा के चाहनु भएको छ भन्दाखेरि है यो यही किताब यो प्रकाशको किताब 2 अध्यायको 4 पदमा यो कुरा बताएको छ। है 4 पदलाई पढ्नुहोस् त। तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले पहिलो प्रेम छोडेको छौ। पहिलो प्रेम चाहिँ छोडेको छौ। यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामना त्यसको ठाउँबाट हटाइदिनेछु। यहाँ बडो मिठो कुरा बताएको छ है, अझ एउटा चेतावनीपूर्ण वचन पनि छ होइन। यहाँ के भन्नु छ भन्दाखेरि तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ अनि यो एफिसीको मण्डलीको विषयमा यो कुरा बताइएको छ है। अनि एफिसीको मण्डलीका विश्वासीहरूको जनहरूको जीवनमा चाहिँ यहाँ उनीहरूको केही कुरा उनीहरूले गुमाएको रहेछन् है। त त्यो कुरा चाहिँ के रहेछ त, प्रेम भन्ने कुरा चाहिँ है उनीहरूले चाहिँ गुमाएको रहेछ होइन। अनि यो प्रेमले चाहिँ हामीलाई एउटा जोड्ने एउटा जोड्ने एउटा शब्द होइन। अनि यो प्रेमलाई चाहिँ यो एफिसीको मण्डलीका लोकहरूले त्यो समयमा यहाँ गिरेको रहेछन्, यहाँ चुकेको रहेछन् है। हुनसक्छ है त्यो एफिसीका लोकहरू अनि कति प्रकारले उनीहरूले चाहिँ अर्कै कुराहरूप्रति उनीहरूको मनहरू गएको थियो होला होइन। परमेश्वरलाई छोडेर अनि शरीरको कुरा, संसारको कुरा, अभिलाषाको कुराहरूमा उनीहरूको मन गएको थियो होला होइन। आज यसका जुन समयमा प्रभुलाई पाएपछि उनीहरूले त्यो आनन्द चाहिँ उनीहरूले गुमाइसकेका थिए है। त त्यो प्रकारको आनन्द उनीहरूले गुमाइसकेको अवस्थामा यहाँ हामी पाउँदछौँ। त यस कारणले गर्दा प्रभुले एफिसीको मण्डलीलाई औँलाएर भन्नुभएको छ, तिम्रो विरोधमा मेरो केही कुरा भन्नु छ भनिकन भन्नुहुन्छ है, किनकि तिमीले पहिलो प्रेम चाहिँ के गरेका छौ, छाडेका छौ है। त्यस कारण आज यो कुरा चाहिँ आजको दिनमा है यो कफरनहुम प्रार्थना भवनलाई यो कुरा प्रभुले भन्दै हुनुहुन्छ है। हामी यो कफरनहुमको परिवार हौँ है। अनि हाम्रो पहिलो प्रेम चाहिँ कसलाई गर्दैछौँ है, यो कुरा चाहिँ प्रभुले तपाईँ मलाई सोध्दै हुनुहुन्छ। तिमीसँग केही कुरा छ है कफरनहुमका विश्वासीहरू हो है, तिमीले चाहिँ पहिलो प्रेममा के गरेका छौ, छाडेका छौ। पहिलो प्रेममा तिमी गिरेका छौ, चुकेका छौ। आज प्रेम भनेको चाहिँ को हुनुहुन्छ त भन्दा प्रेम चाहिँ परमेश्वर आफै हुनुहुन्छ है। आज तपाईँ मैले आज यी दिनमा है हामीले कसलाई प्रेम गर्नुपर्छ बेसी, प्रभुलाई, शिरलाई प्रेम गर्नुपर्छ है। अनि प्रभु यीशु मसीह त मण्डलीको शिर हुनुहुन्छ। आज हामीले प्रभुलाई पहिलो प्रेम दिनुपर्छ होइन। यस कारणले गर्दा आज हामीले पहिलो प्रेम आज हामीले कसलाई दिइरहेका छौँ है, संसारको कुरालाई, शरीरको कुरालाई है, अनि नसुन्ने भौतिक कुरालाई, आफ्नो परिवारलाई, आफ्नो बाबुआमालाई है, या मोबाइलको इन्टरनेटको कुरालाई है, हामीले कुन कुरालाई पहिलो प्रेम चाहिँ दिइरहेका छौँ दिनमा होइन। आज यो कुरा चाहिँ तपाईँहरूले आफैले भित्र आफैले छान्नुपर्छ, आफैले हामीले जाँच्नु पर्दछ होइन। के हामीले जुन दिन प्रभुलाई ग्रहण गर्दा त नि यस्तो नयाँ जोस हुन्थ्यो क्या, नयाँ दुला दुलैको जस्तो क्या है, नयाँ दुला दुलैको जस्तो यस्तो प्रेम क्या है। प्रभु म तपाईँको लागि सब कुछ छोडिदिन्छु है, म तपाईँको लागि मर्न पनि तयार छु, तपाईँको निम्ति मलाई कुनै पनि कुरा प्रिय छैन है। हामीले आफ्नो यस्तो जोस हुन्थ्यो, यस्तो जलन हुन्थ्यो हाम्रो मनमा होइन। मैले पनि यो अनुभव गरेको छु है। जब प्रभुलाई भर्खर पाउँदा हुँदै है कसलाई गरेर सुनाऊ, कसलाई गरेर बताऊ, प्रभुको निम्ति म के गरौँ, कसो गरौँ, यस्तो प्रकारको जोस एउटा हुँदछ होइन। त्यसै कारणले गर्दा आज यो दिनमा तपाईँ र मेरो त्यो जोस चाहिँ कस्तो छ होइन। अब यहाँ प्रभुको वचनले भन्दछ, तिमीहरूले त पावलले भन्दछ होइन, तिमीहरू त मेरो निम्ति आँखा पनि दिन तयार थियो भनेर भन्छन्। कति महँगो पनि तिमीहरूले त मेरो निम्ति आँखा पनि दिन तयार थियो भनिकन प्रभुको वचनले भन्दछ है। मलाई
कार्य गर्नुहोस् ल। यस्तो प्रकारको एउटा जोस जलन यिनीहरूभित्र थियो। यहाँ आउनुहोस्, गलातीको किताब 4 अध्यायको 4 अध्याय पढिदिनुहोस्, 14 पद 15 पद। अनि मेरो परीक्षा जो मेरो शरीरमा थियो तिमीहरूले तुच्छ ठानेनौ र लत्याएनौ, तर मलाई परमेश्वरको दूतलाई झैं ख्रिस्टलाई येशूलाई झैं ग्रहण गर्यो। अब तिमीहरूको आनन्द मलाई कहाँ छ? तिमीहरूको आनन्द मलाई कहाँ छ? किनकि तिमीहरूको विषयमा म गवाई दिन्छु। तिमीहरूको विषयमा चाहिँ म गवाई दिन्छु, प्रभुको दासले भन्दैछ। सम्भव भएको भए तिमीहरूले आफ्नै आँखाहरू निकालेर मलाई दिने थियो। यस्तो प्रकारको परीक्षा हुनसक्छ। प्रभुको दासको आँखाहरू कमजोर भएको थियो होला है, प्रभुको दासको आँखामा समस्या उठेको थियो होला है। गलातीको मण्डलीका विश्वासीहरू सुरुमा यस्तो प्रकारको जोस थियो, यस्तो प्रकारको उनीहरूको हृदयमा जलन थियो है। आज प्रभुको वचन सुन्नको लागि अनि प्रभुको दासलाई त उनीहरूले त स्वर्गदूत जस्तै उनीहरूले स्वागत गरेको थियो भन्नु छ यहाँ है। स्वर्गदूत जस्तै उनीहरूले ठान्दथे है। त्यस्तो प्रकारको एउटा जोस थियो उनीहरूले होइन। अनि भन्दछ तिमीले यीशु ख्रिस्टलाई चाहिँ मलाई ग्रहण गर्यो भनिकन प्रभुको दासले भन्दै हुनुहुन्छ। तब तिमीहरूको आनन्द चाहिँ मलाई कहाँ छ है? यहाँ प्रश्न गरिएको छ है। सुरुको दिनमा हाम्रो जीवनमा त्यो आनन्द थियो है। आज हाम्रो जतिजनाले यो आज हाम्रो बहिनीले है आज प्रभुलाई यो दिनमा ग्रहण गर्नुभएको कारणले गर्दा उनको जीवनमा यस्तो आनन्द छ होइन। प्रभु त्यो आनन्द दिन चाहनुहुन्छ अनि यो आनन्द चाहिँ हामीले सधैँ थामिराख्नुपर्छ है। अनि यसै कारणले गर्दा आज जतिले यो आनन्द पाउनु भएको छैन, यो शान्तिलाई पाउनु भएको छैन, जीवनमा महसुस गर्नु भएको छैन, मनमा चिन्ता छ, फिक्री छ, समस्या छ है, तपाईँले प्रभुलाई ग्रहण गर्नु सक्नुहुन्छ है। यो आनन्द स्वर्गीय आनन्द प्रभुले दिनुहुन्छ है। प्रभु वचनले भन्नुहुन्छ यो 14 अध्यायको 27 पदमा म तिमीलाई आफ्नो शान्ति दिन्छु है, संसारको शान्ति होइन भनिकन भन्नुहुन्छ है। तिमीहरूको हृदय विचलित नहोस्, भयभीत नहोस्, तिमीहरू डराउनु पर्दैन, म तिमीलाई आफ्नो शान्ति दिन्छु प्रभुले भन्नुहुन्छ होइन। यस कारणले गर्दा आज यो गलातीको मण्डलीका विश्वासीहरू चाहिँ यस्तो प्रकारको जोसिला थिए उनीहरू चाहिँ है। अनि उनीहरूले चाहिँ अनि प्रभुको दासको निम्ति आँखा पनि दान दिन निम्ति उनीहरू चाहिँ तयारी थिए है। यस्तो प्रकारको आनन्द उनीहरूको जीवनमा थियो है, यस्तो प्रकारको प्रेम थियो है। आज यो कुराले तपाईँ मलाई पनि झस्काउँदछ। आज हाम्रो आनन्द कहाँ छ होइन? आज है के हामी हाम्रो प्रभुलाई यस्तै प्रेम गरिरहेका छौँ है? प्रेम गर्नुपर्छ हाम्रो प्रभुलाई होइन, किनभने प्रभुले हामीलाई चाहिँ प्रेम गर्नुभयो होइन। त यसै कारणले गर्दा आज हामीले प्रभु यो पहिलो कुरा चाहिँ है शिरलाई चाहिँ हामीले के गर्नुपर्छ, एकदम त्यो प्रेम गर्नुपर्छ है। अनि यस कारणले गर्दा यहाँ प्रभु वचनले यो प्रकाश किताबमा हामीले हेरेका छौँ, यदि तिमीले होइन यहाँ पश्चाताप गर्न, यहाँ यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमीहरू कहाँ चाँडै आउँछु अनि तिमीले पश्चाताप गरेनौ भने म तिम्रो समाधान तिम्रो ठाउँबाट हटाइदिनेछु। सावधानीले चाहिँ केलाई देखाउँछ? उज्यालो ज्योतिलाई देखाउँछ होइन, ज्योतिलाई देखाउँछ। अनि त्यो ज्योति नै हटाइदिन्छु भनिकन प्रभुले भन्नुभएको छ है। अब ज्योति हटेपछि के हुन्छ? अन्धकार हुन्छ होइन। अब यो लाइट बलेको छ, अब यो लाइटलाई बन्द स्विच अन गरिदियो भने के हुन्छ? अफ गरिदियो भने यो अन्धकार हुन्छ होइन। अन्धकारमा हिँड्ने मान्छेले कहाँ जान्छ भन्ने कुरा त्यो पत्तै पाउँदैन होइन। यसकारण आज प्रभु यीशु मसीहले यदि हामीले हाम्रो जीवनलाई ठिकठाक गरेनौँ भने, यदि हामीले प्रभुले घरिघरि वचन दिँदा हुँदै पनि हाम्रो जीवनलाई ठिकठाक पारेनौँ भने, पश्चाताप गरेनौँ भने, पहिलाको जस्तै प्रभुलाई पहिलो प्रेम हामीले गरेनौँ भने प्रभुले के गर्नु हुँदो रहेछ अरे? सामदान चाहिँ हाम्रो जीवनबाट हटाइदिनुहुन्छ है। अनि यो सामदानले चाहिँ एउटा ज्योतिलाई देखाउँछ। हाम्रो जीवनबाट ज्योति हट्यो भने के आउँछ? अन्धकार हुन्छ। अब अन्धकार कस्तो विरक्तको अन्धकार होइन। अनि अगाडि यो सृष्टि चाहिँ कस्तो थियो? अन्धकारले भरिएको थियो भने किन भन्छ? यो उत्पत्तिको किताब 1 अध्यायको 2 पद पढ्नुहोस् त।
अनि पृथ्वी आकाश बिनाको र शून्य थियो अनि गहिरा सागरहरूको सतहमाथि अंधकार थियो अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो है। अब यो पृथ्वी आकार बिनाको शून्य थियो र गहिरो सागरको सतहमाथि अंधकार थियो भनिकन भन्न सक्छ है। त्यहाँ कुनै ठाउँ थिएन बस्ने ठाउँ है। अनि प्रभुको दृष्टिमा यो पृथ्वीको अवस्था त्यस्तो अवस्था थियो होइन। आज मानिस जातिको जीवन चाहिँ त्यो अन्धकारले भरिएको थियो, घोर अन्धकारले भरिएको थियो है। परमेश्वरको आत्मा घुमिरहेको थियो है। अनि यस कारणले गर्दा आज प्रभुले यहाँ 4 पदमा भन्दछ है। 3 पद 4 पदलाई पढ्नुहोस् त। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् तब उज्यालो भयो। अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो। अनि परमेश्वरले उज्यालो र अन्धकार अलग अलग पार्नुभयो है। अब यहाँ परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो भनिकन बताएको छ। तब परमेश्वरले देख्नुभयो उज्यालो चाहिँ के थियो? असल थियो है। अब उज्यालो चाहिँ के हुनुपर्छ? असल थियो भनिकन बताएको छ होइन। अब उज्यालोमा हिँड्ने मान्छेहरू चाहिँ ठेस खाँदैन, ठक्कर लाग्दैन होइन। उज्यालो हामी सबै देख्न सक्छौँ। आज हामी यहाँ रुममा कतिजना भाइ बहिनीहरू छौँ, हामी सबैलाई देख्छौँ होइन। अनि के गरिरहेको छ, कस्तो गरिरहेको छ। यसै कारण त यो उज्यालो चाहिँ के भयो? असल थियो भनिकन प्रभु वचनले भन्दछ होइन। यस कारणले गर्दा प्रभुले तपाईँ र मेरो जीवनलाई के बनाउनु भएको छ? उज्यालो बनाउनु भएको छ है। हाम्रो जीवन अन्धकारले भरिएको थियो पापको कारणले गर्दा है। अनि पाप र अपराधको कारणले गर्दा हामी मरेको अवस्थामा थियौँ है। पाप के हामी चिन्दैनथ्यौँ, जान्दैनथ्यौँ। हाम्रो जीवन चाहिँ घोर अन्धकारले भरिएको थियो है। चारैतिर अशान्ति थियो, चारैतिर बेचैन थियो, चारैतिर चिन्ता फिक्रीले हामीलाई सताइरहेको थियो होइन। हामी यही संसारमा हाम्रो जीवन चाहिँ एउटा एकदमै अन्धकार, घोर अन्धकारले भएको कारणले गर्दा हामी असल कुराहरू देख्न सक्ने थिएनौँ होइन। त्यस कारण यस्तो जीवनलाई प्रभुले के भन्नुभयो? ज्योति है, उज्यालो होस्। प्रभुले उज्यालो बनाउनु भयो होइन। अनि उज्यालो चाहिँ मान्छेको जीवनमा ल्याउनु भयो होइन। यसै कारण प्रभुको वचनले यो कुरा बताउँदछ है। यो कलसीको किताब 1 अध्यायको 18 पद चाहिँ हाम्रो प्रभु यीशु मसीह शिर हुनुहुन्छ भने उत्पत्ति हामीले उज्यालोको विषयमा हेरेका छौँ। अनि यो पहिलो पत्र 2 को 9 पदलाई पढिदिनुहोस् त। तर तिनीहरू एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निष्पक्ष हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीले प्रकट गर। अब यहाँ हामीले यो शिर र अनि शरीरको सम्बन्धमा हेरेर गयौँ होइन। आज प्रभु यीशु मसीह कलसी 1:18 अनुसार हाम्रो मण्डलीको शिर हुनुहुन्छ। अनि अब यो उत्पत्ति 1:4 अनुसार प्रभुले तपाईँ र यो ज्योति चाहिँ असल थियो भनिकन भन्नुभएको छ। अब यो ज्योति प्रभुले सृष्टि गर्नुभएको छ। आज तपाईँ र मलाई यो जीवनको ज्योति प्रभुले दिनुभएको छ है। हाम्रो जीवन अन्धकारले भरिएको थियो, पाप र अपराधले भरिएको थियो। अब जीवनको ज्योति प्रभुले हाम्रो जीवनमा ल्याउनु भएको छ। अब यो असल उज्यालो चाहिँ के भयो? असल भयो। यस कारणले गर्दा अब यो ज्योतिले चाहिँ के गर्नुपर्छ है? यो सामदानले चाहिँ उज्यालो अगाडि भएकोलाई चाहिँ उज्यालो दिने काम चाहिँ गर्दछ है। अब पहिलो कुरा चाहिँ हामीले हेर्छौँ यो कुरा चाहिँ कसरी भन्दाखेरि पहिलो 4:8 पद अनुसार प्रभु यीशु मसीह चाहिँ प्रेम हुनुहुन्छ है। अर्थात् प्रभु यीशु मसीह चाहिँ शेर हुनुहुन्छ भन्ने कुरालाई हामीले थोरै कुराहरू हेर्नु त। अनि यो ज्योति चाहिँ हामीले कसरी प्रकट गर्ने त होइन, यो कुरालाई हामीले हेर्दैछौँ। पहिलो जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। जसले परमेश्वरलाई प्रेम गर्दैन उसले परमेश्वरलाई चिन्दैन भनिकन भन्नुहोस् होइन।
अब यो सुकर्महरू चाहिँ प्रकट गर भनिकन हामीले हेरेर गयो होइन। यो पहिलो पत्र 2को 9 पद अनुसार सुकर्म असल काम प्रभुले कसरी हाम्रो जीवनमा गर्छ। अब यो कुरालाई चाहिँ हामी हाम्रो जीवनबाट के हुनुपर्छ, देखिनुपर्छ, प्रकट गरिनुपर्छ होइन। हामी ज्योतिको सन्तान हो भन्ने कुरा चाहिँ अरूले थाहा पाउनुपर्छ है। अब यो कुरा चाहिँ पहिलो कुरा चाहिँ हामीले हाम्रो प्रभुलाई के गर्नुपर्छ अनि प्रेम गर्नुपर्छ है। जसले प्रभुलाई प्रेम गर्दैन ऊ चाहिँ अन्धकारमा छ भनिकन भन्दछ होइन। जसले प्रभु यीशु मसीहलाई प्रेम गर्नुभएको छैन अर्थात् ग्रहण गर्नुभएको छैन, उद्धार मुक्ति पाउनु भएको छैन भने अझै तपाईँ अन्धकारमै हुनुहुन्छ होइन। अन्धकारमै जीवन लिएर तपाईँ जिउँदै हुनुहुन्छ होइन। त्यस कारण प्रभुले यो कुरा चाहनुहुन्न। आज तपाईँको अन्धकार हटेको प्रभुले चाहनुहुन्छ। तपाईँको जीवनबाट त्यो अन्धकार पापको कुराहरू हटेको प्रभुले चाहनुहुन्छ है। त्यो क्षमा भएको चाहनुहुन्छ है। अनि तब मात्रै त्यो उज्यालो त्यो जीवनबाट के हुन्छ, प्रकट हुँदछ, देखिँदछ। अनि त्यो सबै कहाँ देखा पर्ने कुरा हो है। यस कारणले गर्दा यो कुरा चाहिँ बताइएको छ। यस कारणले गर्दा यहाँ के भन्दछ भन्दाखेरि है, अनि जसले परमेश्वरलाई प्रेम गर्दैन ऊ अन्धकारमा छ है। त्यो परमेश्वरलाई चिनेको छैन भनिकन हुन्छ। किन परमेश्वर आफै के हुनुहुन्छ, प्रेम हुनुहुन्छ भनिकन यो कुरा चाहिँ बताइएको छ है। अब यहाँ यसैको 5 अध्यायको 1-2 पदलाई पढिदिनुहोस् त। हरेक जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो। अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ, जन्माउनु हुनेलाई प्रेम गर्छ, उसले त्यसलाई पनि प्रेम गर्छ, त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ। जन्माउनु हुने चाहिँ को परमेश्वर हुनुहुन्छ हैन। आज यसको जन्माउने हुनेलाई चाहिँ हामीले के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। अनि उहाँबाट जन्मेकोहरूलाई पनि उसले के गर्छ, उसले प्रेम गर्छ भनिकन यहाँ यो कुरा बताएको छ हैन। यस कारणले गर्दा परमेश्वरबाट जन्मेको त्यो व्यक्ति हो जसले चाहिँ जन्माउनु हुनेलाई आफ्नो बाबुलाई चाहिँ प्रेम गर्छ हैन। त्यस कारण प्रभुले परमेश्वरले तपाईँ मलाई जीवन दिनुभयो, जन्माउनु भयो आत्मामा हैन। शरीरमा त हाम्रो बाबुआमाले जन्माए है। अनि 49 वर्ष अगाडि शरीरमा बाबुआमाले मलाई पनि जन्माउनु भयो है। अनि तर आत्मामा चाहिँ 2044 प्रभुले जन्माउनु भयो हैन। 2 प्रकारको जन्मको विषयमा यहाँ बताइएको छ हैन। आज शरीरमा जन्माउनेलाई पनि हामीले प्रेम गर्नुपर्छ है। किनभने प्रभुको वचनमा लेखेको छ उहाँहरूले हामीलाई थोरै दिनको लागि, थोरै समयको लागि अनुशासन गर्नुभयो है। हामीलाई बिग्रिन दिनु भएन, हामीलाई भत्ताभङ्ग हुन दिनु भएन, हाम्रो जीवन है तस नस हुन दिनु भएन। कति प्रकारको रोगहरूदेखि, बिमारहरूदेखि, कति प्रकारको हामीलाई चाहिने हरेक कुराहरूको उहाँले ख्याल गर्नुभयो, वास्ता गर्नुभयो। आज हामीलाई शरीरमा जन्म दिने बाबुआमाको लागि हामीले प्रेम गर्नुपर्छ है। हामी रुखबाट झरेको होइनौँ होइन। हामी कति आज एक दिनमा हामी जन्म दिने बाबुआमाको वास्ता गर्दैनौँ, चिन्ता गर्दैनौँ होइन। यो दुःखको कुरा हो होइन। त्यस कारणले गर्दा आज हामीलाई जन्म दिने शारीरिक बाबुआमाको हामीले के गर्नुपर्छ, अधीनमा रहेर उहाँलाई प्रेम गर्नुपर्छ भने हाम्रो आत्मिकी बाबुआमा बाबु हुनुहुन्छ जो परमेश्वर हुनुहुन्छ, जसले तपाईँ मलाई आत्मामा जन्माउनु भयो है। अनि के अरे आत्मामा एउटा सुसमाचार 1 अध्यायको 12 पद अनुसार हामी जुन दिन प्रभुलाई ग्रहण गर्यौँ आत्मामा हामीले नयाँ जन्म पायौँ है। नयाँ जन्मने बाबुलाई पनि उहाँ जन्माउने हुनलाई पनि हामीले के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। यो चाहिँ एउटा सुकर्म हो है। यो चाहिँ सुकर्म असल एउटा ज्योति चाहिँ त्यो देखा पर्छ यसरी होइन। सुकर्महरू देखाऊ भनेको हामीले पढेर गयो होइन। सुकर्म भनेको चाहिँ असल कर्म भनेको नि त होइन। अनि यो हामीले चाहिँ हाम्रो प्रभुलाई, पितालाई हामीले चाहिँ के गर्नुपर्छ, प्रेम गर्नुपर्छ है। भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्दछौँ। अनि जो उहाँबाट जन्मेको छ अनि उसले चाहिँ उहाँबाट जन्मेकाहरूलाई पनि प्रेम गर्छ भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ है। अर्थात् हाम्रो प्रभु यीशु मसीह अनि पिताबाट जन्मेको पिताको एकलौते पुत्र भनिकन हामीले पाउँछौँ होइन। एउटा सुसमाचार अनि 3 अध्यायको 16 पदमा उहाँ चाहिँ एकलौता पुत्र हुनुहुन्थ्यो होइन। 1 अध्यायको 18 पदमा पनि बताइएको छ उहाँको पिताको काखमा हुनुहुन्थ्यो भनिकन बताइएको छ होइन।
यस कारणले गर्दा प्रभु यीशु मसीहलाई पनि हामीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ है। अनि यो कुरा चाहिँ प्रभुको वचनले हामीलाई सिकाउँदछ होइन। यो कुरा यो प्रेमको विषयमा हामीलाई यो कुरा चाहिँ बताउँदछ। यस कारणले गर्दा अब प्रकाशको किताबमा हामीले 2 अध्यायको 4-5 पदलाई पढिदिनु। यो 4-5 पदलाई हामीले पढिसक्यौँ होइन। अनि यस कारण त्यहाँ यो कुरा बताएको छ, यो प्रेम चाहिँ प्रभुले चाहना गर्नुभएको छ। आज हामीबाट प्रभुले कुनै कुरा पनि चाहना गर्नु हुँदैन। प्रभुले चाहिँ तिमी कहाँ चुकेका छौ भनिकन प्रभुले सोध्दैछ, तिमी पहिलो प्रेम गर भने यहाँ हामी प्रेममा चुकेको कुरालाई प्रभुले औँलाउँदै हुनुहुन्छ। आज तपाईँ र मैले कसलाई प्रेम गर्दैछौँ है, यो कुरा तपाईँ र मैले चाहिँ जान्नु पर्दछ है। अब यहाँ अर्को कुरा चाहिँ के भन्नु छ भने यो प्रेममा चाहिँ कति धेरै फाइदाको कुराहरू रहेछ नि त है। यसकारण त प्रभुले त्यो फाइदा हाम्रो जीवनमा होस्, त्यो फाइदा चाहिँ हाम्रो जीवनबाट चाहिँ प्रकट होस् होइन। अनि त्यो सुकर्मको रूपमा त्यो देखा परोस् भनेर प्रभुले चाहना गर्नुभएको रहेछ नि त होइन। यसकारण पहिलो ग्रन्थीको किताब 13 अध्यायको 4 देखि पढिदिनुहोस् त, कति धेरै फाइदा छ है प्रेमको विषयमा है। प्रेमले खुबै सहन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, प्रेमले कहिले पनि आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुल्दैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ है। अनि 7 पनि पढिदिनुहोस्। सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज धर्छ। प्रेम कहिले टल्दैन, तर चाहे भविष्यवाणीहरू हुन् ती बितेर जानेछन्, चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ। यो प्रेममा चाहिँ यो सबैको विश्लेषण गर्न टाइम छैन। यस कारणले गर्दा यो प्रेममा चाहिँ धेरै फाइदाको कुरा रहेछ होइन। यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा है प्रेमले चाहिँ हामी सहने शक्ति दिएको छ होइन। सहन्छौँ यदि हाम्रो भाइ बहिनी हाम्रो बिचमा हाम्रो मण्डलीको बिचमा प्रेम छ भने कोही भाइ बहिनीले गल्ती गर्छ बिराउँछ होइन, अनि हामीले सहने शक्ति हामीले पाउँछौँ होइन, सहन्छौँ पनि होइन। यस कारणले गर्दा यो प्रेम चाहिँ दयालु पनि हुन्छ होइन। अनि प्रेमले चाहिँ कहिले पनि घमण्डले फुल्दैन, अनि प्रेमले चाहिँ रुखो व्यवहार गर्दैन, प्रेमले कसैको आफ्नो मात्रै भलाइ खोज्दैन, सबैको भलाइ सबैको उन्नति भएको चाहन्छ प्रेमले है। यो चाहिँ एउटा सुकर्मको विषयमा बताइएको छ। यो कुरा चाहिँ के हुनुपर्छ? देखा पर्नु पर्दछ। यस कारणले गर्दा यस्तो फाइदाको कुरा रहेछ नि त। यस कारणले गर्दा प्रभुले चाहिँ यो प्रेमको चाहना गर्नु होइन। यस कारणले गर्दा आज तपाईँ र ममा यो प्रेम भएको, यो प्रेमले भरिएको, यो प्रेमको स्वभाव हाम्रो जीवनमा आएको प्रभुले चाहना गर्नुहुन्छ। यस कारणले गर्दा प्रभुले भन्नुभयो तिम्रो विरोधमा एउटै कुरा छ है, तिमी पहिलो प्रेममा के गरेका छौ? चुकेका छौ प्रभु भन्नुभयो है। यस कारणले गर्दा अब यो कुरा चाहिँ हामी यति नै राख्छौँ। अब दोस्रो कुरा चाहिँ अब यो व्यावहारिकता कुरामा हामी जाँदैछौँ होइन। अब पहिल्यै योभन्दा 4 अध्यायको 11 पदलाई पढिदिनुहोस् त। हामी व्यावहारिक कुराहरू थोरै कुराहरू हेर्छौँ। पहिलो योभन्दा 4:11 पद। प्रियहरू हो परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। हामीले पनि के गर्नुपर्छ अरे? एक अर्कालाई प्रेम गर्नु है। अब पहिलो प्रेम त तपाईँ र मैले कसलाई प्रेम गर्नुपर्छ? परमेश्वरलाई, जन्माउनु हुनेलाई, जन्म दिनु हुनेलाई है हामीले प्रेम गर्नुपर्छ होइन। अब दोस्रो कुरा चाहिँ हामी एक आपसमा प्रेममा रहनु है, एक अर्कालाई प्रेम गर्नु है। यो परमेश्वरको आज्ञा हो होइन। यस कारणले प्रभुले यो कुरा चाहनुहुन्छ। यो यस प्रकारले यो ज्योति चाहिँ चम्किनुपर्छ है, प्रकट हुनुपर्छ कि आज हामी एक आपसमा पनि एउटा गहिरो प्रेम। आज कोही भाइ दुःखमा छ, हामी प्रार्थना गरिदिनुपर्छ।
है कसै हस्पिटलमा छ भिजिट जानुपर्छ कस्तो धेरै कुराहरू पो बताएको छ त होइन। त्यो जसले सानोभन्दा सानोलाई गर्यो त्यो चाहिँ मलाई गर्यो भनिकन प्रभुले भन्नुहुन्छ है। मत्तीको सुसमाचार हामी शास्त्र एकदमै छिटो प्रकारले हेर्न गइरहेका छौँ। 25 अध्यायमा त आज यो प्रेमको विषयमा है आज मण्डलीप्रति भाइ बहिनीहरूप्रति हुने एउटा प्रेमको विषयमा हामीले हेरिरहेका छौँ। 25 अध्यायको कति पदमा म भोकाएको थिएँ तिमीले लायो 35-36 पढ्नुहोस् त। किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खाना दिएनौ, म तिर्खाएको थिएँ तर तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ, म नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र पहिराइदियो, म बिमारी थिएँ र तिमीहरू मलाई भेट्न आयो, म जेलखानामा थिएँ र तिमीहरू म कहाँ आयो। भाइले उल्टो पढ्यो यहाँ पनि छ किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ, म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र पहिरायो, म बिमारी थिएँ तिमीहरूले मलाई भेट्न आयो, म जेलखानमा थिएँ म कहाँ आयो भनिकन प्रभुले ती धर्मीजनहरूलाई दाहिने हातपट्टिकोलाई प्रभुले यो कुरा बताउनुहुन्छ है। प्रभुका लोकहरूलाई प्रभुले बताउनुहुन्छ यो प्रेम हो होइन। यही कुरा चाहिँ आज हाम्रो यो ज्योतिमा चाहिँ के हुनुपर्छ, प्रकट हुनुपर्छ, देखिनुपर्छ होइन। अनि यो यस्तो प्रकारको कुराहरू चाहिँ हाम्रो जीवनमा पाइनु पर्दो रहेछ नि त होइन। त्यस कारणले गर्दा प्रभुले यो कुरा चाहना राख्नु भएको कारणले गर्दा प्रभुले भन्दैछ है तिमीहरू एक आपसमा चाहिँ के गर, प्रेम गर होइन। दुःखमा शोकमा परेकाहरूको सन्तावना हामी गर्नुपर्छ होइन। उहाँलाई प्रभुको वचनको द्वारा सन्तावना दिन सक्नुपर्छ। अनि यो कुराले आज हामीलाई एउटा आपसी प्रेमको एउटा बन्धनलाई है गाँठोलाई बताउँदछ। हामी यस्तो प्रकारको प्रेमको बन्धनमा हामी रहनुपर्छ, गाँठोभित्र रहनुपर्छ है। कसैलाई दुःख पर्छ, कसैलाई समस्या पर्छ है, उसको दुःखमा हामी दुःखी भइदिनुपर्छ। अझ यस्तो प्रकारको सुखमा आनन्द मनाउने आज हामी विश्वासी बन्नुपर्छ। हामी प्रभुको छोराछोरी यस्तो प्रकारको यस प्रकारले यो सुकर्महरू चाहिँ के गर्नुपर्छ, देखिँदै जानुपर्छ। अनि त्यो ज्योति दिने अगाडि त्यो सामदानले चाहिँ अगाडि भएकोहरूलाई के दिनुपर्छ, उज्यालो दिनुपर्छ। आज मण्डलीमा पनि यस्तो प्रकारको कुराहरू आउँछ है। आज हामी एक दुसरालाई उज्यालो दिने विश्वासी बन्नु पर्दछ होइन। यस प्रकारले सन्तावना दिने विश्वासीहरू आज हामी चाहिँ बन्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ बताउँदछ है। अनि यो कुरा चाहिँ बताएको छ तर जसले आफ्नो भाइलाई घृणा गर्छ भने है त्यो चाहिँ अन्धकारमै छ भनिकन प्रभुको वचनले यो कुरा चाहिँ बताउँदछ है। उसले जीवनको ज्योति पाउन सकेको छैन। यस कारणले गर्दा आज हामी कसैलाई घृणा गर्दैछौँ भने, कसैलाई है अवहेलना गर्दैछौँ भने आज हामी अन्धकारमा छौँ है। यस कारणले गर्दा अन्धकारमा भएको कारणले गर्दा हामीले है उसलाई साँचो प्रेम गर्न सकेका हुँदैनौँ। अब यो हाम्रो व्यवहारिक जीवनमा आउनु पर्दछ होइन। यस कारणले गर्दा योहन्ना सुसमाचार 15 अध्यायको 9 पद पढ्नुहोस् त। त्यहाँ के बताइएको छ, सुसमाचार 15 अध्यायको 9 पद। जसरी पिताले मलाई प्रेम गर्नु भएको छ उसरी नै मैले पनि तिमीलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहिरहो। प्रभुले यो कुरा बताउनुहुन्छ, जसरी पिताले मलाई प्रेम गर्नु भएको छ उसरी नै मैले पनि तिमीलाई के गरेको छु, प्रेम गरेको छु है। तब त हाम्रो जीवनमा के आउँछ, फल आउँछ। 8 पदलाई पढिदिनुहोस्। तिमीले धेरै फल फलायो भने यसैमा मेरो पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ। तब मात्रै यसमा के हुन्छ, पिताको महिमा हुन्छ है। अनि तिमीहरू चाहिँ मेरो चेला हुन्छौ भनिकन प्रभुले कुरा बताउनु भयो होइन। त्यसैले गर्दा आज हामी चाहिँ प्रभुको प्रेममा बन्नुपर्छ। अनि हामीले जसरी प्रभुले हामीलाई प्रेम गर्नुभयो उसरी नै हामीले पनि एक दुसरालाई के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। त्यहाँ यो प्रेममा चाहिँ के हुँदो रहेछ, फलहरू लाग्दो रहेछ है। फलहरू फल्ने रहेछ नि त होइन।
कस्तो मिठो कुरा देखेछ हैन, कस्तो मिठो मिठो फलहरू फल रहेछ। गलातीको किताब अनि 5 अध्यायको 22 पदमा यो कुरा बताइएको छ, प्रेम, आनन्द है, मिलाप। पढिदिनुहोस् त 5 अध्यायको 22 पद। तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता र संयम है। यस्तो प्रकारको फलहरू चाहिँ फल रहेछ हैन, नम्रताको फल अनि आत्माको फल, संयम, धार्मिकता, पवित्रता, अनि यो सबै फलहरू चाहिँ अनि फल, अनि यो फलले यस्तै चिनिन्छ विश्वासीहरू है, यो चाहिँ प्रभुको लोकहरू हो है, यो चाहिँ साँचो क्रिस्चियन हो है भनेर चिनिन्छ हैन, देखा पर्छ त्यो गुणहरू चाहिँ हैन, किनभने उसको जीवनबाट। यस कारणले गर्दा आज हाम्रो जीवन त एउटा सामदानमाथि बसालेको दियो जस्तो थियो हैन। आज हाम्रो जीवनले आज हाम्रो प्रभुलाई एक अर्काको बिचमा यो जीवनले चाहिँ एउटा ज्योति दिनुपर्छ, प्रभु यीशु मसीहलाई प्रकट गर्नुपर्छ, प्रभु यीशु मसीहको गुणलाई हाम्रो जीवनबाट के हुनुपर्छ, प्रकट हुनुपर्दछ। यस कारणले गर्दा यो प्रेम, आनन्द, भलाइ, विश्वास, नम्रता, संयम, धार्मिक पवित्रता आदि यस्तो प्रकारको फलहरूले फलिन्छ। अब यो फल फलिसकेपछि यहाँ प्रभुले भन्छ तब तिमीहरू मेरो के हुन्छौ, चेलाहरू हुन्छ। हामी चेलापनमा आउँदो रहेछौँ होइन, कस्तो मिठो कुरा छ होइन। यस कारणले गर्दा एउटा व्यवहारिक कुरा हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि प्रभुले यो फल फलेको चाहनुहुन्छ, यो फल लागेको प्रभुले चाहनुहुन्छ। आज यो फल फलाउनु हो भने तपाईँहरूमा चाहिँ परमेश्वरको प्रेममा बनिराख्नुपर्छ है, प्रभुको सङ्गतिमा बनिराख्नुपर्छ है। जसले प्रभुलाई प्रेम गर्छ उसले प्रभुको मण्डलीलाई पनि प्रेम गर्छ। प्रभुको मण्डली भनेको प्रभुबाट जन्मेकाहरूलाई प्रेम गर्छ है, अनि प्रभुको घरलाई प्रेम गर्छ है। दाउदले भन्छ है, अनि प्रभुको घरलाई कस्तो प्रेम गर्ने व्यक्ति दाउद होइन। यस कारणले गर्दा दाउदले पनि आज यस्तो प्रकारको प्रेम थियो अरे क्या दाउद र जोनाथनको भन्छ, स्त्रीको भन्दा पनि बेसी प्रेम होइन। आज हामी पनि एक दुसरा भाइ भाइको बिचमा यस्तो प्रेम हुनुपर्छ होइन, जसले आज यस्तो प्रेम गर्छ भने भाइ भाइको बिचमा, बहिनी दिदी बहिनीहरूको बिचमा यस्तो प्रेम हुनुपर्छ है। प्रभुको वचन हामीलाई त्यो नमुना दिनुभएको छ। यसै कारणले गर्दा प्रिय आज तब मात्र यो फलहरू आत्मिक फल लाग्छ है, आत्मिक फलहरू फल्छ, तब तपाईँ र म चाहिँ प्रभुको चेला बनिन्छौँ है। यो कुरा चाहिँ दोस्रो कुरा। अनि यहाँ धेरै कुराहरू छ। अनि अर्को तेस्रो कुरा चाहिँ एकदम छोटो हेरेर है, थोरै कुरा थियो र तीतसको किताबमा आउनुहोस् त। अब यो थोरै यो पनि एउटा व्यवहारिक कुरा हो। तीतस किताब 2 अध्यायको 1 र 2 पढिदिनुहोस्। तर तिमीले चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल। खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल। हाम्रो बोलीमा पनि के हुनुपर्छ, एकदम खाँटी हुनुपर्छ है, साँचो कुरा हुनुपर्छ है। त्यो लोले पत्ते बोली हुनु हुँदैन है। प्रभुको वचनले भन्दछ होइन। यस कारणले गर्दा हाम्रो बोली वचन चाहिँ कस्तो हुनुपर्छ, एकदम नुनले स्वादिलो बनाएको हुनुपर्छ भनिकन भन्दछ है। यस कारणले गर्दा यो कुरालाई बुझ्नको लागि आज हाम्रो यो चाहिँ देखा पर्नुपर्छ। यो पनि एउटा बोलीमा पनि के हुन्छ, फल देखा पर्नु पर्दछ है। अनि त्यो सुकर्म चाहिँ देखा पर्नु पर्दछ है। अनि यो प्रेरितको किताब अनि 7 अध्यायको 22 पदमा भन्छ, तिमीहरूको खतना नगरिएको ओठहरू भनिकन भन्छ कि है। त्यहाँ यस्तै कुरा बताएको छ। प्रेरित अनि मोसाको विषयमा है, मित्र पढ्नुहोस् त 7 अध्यायको 22 पद। अनि मोसालाई मिश्रीहरूको सम्पूर्ण ज्ञानको शिक्षा दियो अनि तिनी वचन र कामहरूमा सामर्थ्य थिए होइन। यहाँ यो कुरा बता, मोसालाई चाहिँ एकदमै मिश्रको सबै प्रकारको ज्ञान र शिक्षा दिएको थियो। उनी चाहिँ एकदमै बलमा एकदम सामर्थ्य पनि थिए, बलमा बुद्धिमा पनि सामर्थ्य थिए। तर वास्तविक आज मोसाले चाहिँ आफ्नो बुद्धिले, आफ्नो ज्ञानले, उसले पाएको शिक्षाले अनि त्यो शिक्षाको आधारमा अनि यहाँ इजरायलहरूलाई छुटाउने, इजरायलहरूलाई छुटकारा दिने उसको एउटा चाहना थियो। तर वास्तविक परमेश्वरको चाहना चाहिँ त्यो चाहिँ होइन होइन। आज हाम्रो ज्ञानमा हामी जति नै ज्ञानी किन नहौँ, जति नै पढालेखा किन नहौँ, जति नै बुद्धिमान
हामी किन नहौँ? हाम्रो ज्ञानले बुद्धिले हामीले यो कुरा चाहिँ प्रकट गर्न सक्दैन। यो जुन सुकर्महरू चाहिँ छ हामी देखा पर्न सक्दैनौँ। तर आज यो परमेश्वरको आत्माको द्वारा हैन यो कुरा चाहिँ बताइएको छ। अनि यहाँ भन्छ कि जुन परमेश्वरको काममा है आउन सकेनन् मोसा, तर यो श्रेष्ठ गीतमा एउटा दुल्हा र दुलहीको विषयमा, एउटा मण्डलीले कस्तो प्रकारको व्यवहारहरू गर्नुपर्छ त्यो विषयमा यहाँ थोरै कुरा चाहिँ श्रेष्ठ गीतको किताब 4 अध्यायको 11 पदलाई पढ्नुहोस् त। त्यहाँ यो कुरा बताएको छ। 4 अध्यायको 11 पद। हे मेरी दुलही, तिम्रा ओठहरूले महको चाकाले चाहिँ मह चुहाउँछन्, तिम्रो जिब्रो मुनि मह र दुध छन्, अनि तिम्रा वस्त्रको सुगन्ध चाहिँ लेबानोनको सुगन्ध सरस। यहाँ एउटा प्रेमिकाको विषयमा यहाँ एउटा वर्णन गरिएको छ हैन। अब यो प्रेमिका चाहिँ को हो त? मण्डली हो हैन। अब यस्तो प्रकारको एउटा मिठो बोली है, हुन त प्रभुको वचनले हाम्रो यहाँ हामी कति यस्तो ठाउँमा देख्छौँ, कतिजनालाई देख्छौँ प्रभुको ठुल्ठुलो दास आउँदा एकदम मिठो चिप्ले कुराहरू बोल्ने हुन्छन् हैन। एकदम आफूलाई एकदम नम्र बनाएको पनि हुन्छन्। मान्छेको सामने है आफूलाई त्यस्तो प्रकारले नमुना बनाउन चाहन्छन्, झुकाउन चाहन्छन्, एउटा शारीरिक बुद्धिको द्वारा, ज्ञानको द्वारा हैन मान्छेको सामने राम्रो हुन चाहन्छन्। वास्तवमा त्यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन है। र यहाँ प्रभुको वचनले यो बोली वचनको विषयमा एउटा कुरा बताएको छ। हाम्रो बोली चाहिँ है यो लेवीको किताबमा आउनुहोस् त। लेवीको किताब 2 अध्यायको 11 पदलाई पढिदिनुहोस्। कुनै पनि अन्न बलि जो तिमीहरू परमप्रभु कहाँ ल्याउँछौ खमीरसित नबनाइयोस्, खमीरसँग नबनाइयोस्, किनकि परमप्रभुका निम्ति आगोले चढाइएको कुनै पनि बलिमा तिमीहरूले कुनै खमीर र कुनै मह नजलाउनु। यहाँ भन्छ मह, अनि महले एउटा नेचुरल मिठासलाई देखाउँदछ हैन, प्राकृतिक मिठासलाई देखाउँछ महले। अनि यो खमीरले एउटा मिलावटी कुराहरूलाई हामीले कहिले पनि चलाउनु हुँदैन। अर्थात् हाम्रो बोली वचनमा त्यस्तो प्रकारको चिल्लो घसाइ चाहिँ हुनु हुँदैन है। अब चिल्लो घस्ने मान्छेहरूको जीवनमा 7वटा कुरा हुन्छ भनिकन त्यहाँ बताएको छ हितोपदेशमा है। 27 अध्यायमा आउनुहोस् त। अनि त्यो चिप्लो कुरा बोल्नेहरू है, आफूलाई एकदमै मान्छेको सामने प्रकट गर्नेहरू, त्यस्ताहरूको जीवनमा चाहिँ 7वटा कुरा हुन्छ भनिकन यो कुरा चाहिँ बताएको छ। हितोपदेश 27 अध्यायको 25 देखि होला सायद, माफ गर्नुहोस् 26 अध्यायको 24 पढिदिनु छ। 24-25। जसले घृणा गर्छ त्यसले आफ्नो ओठहरूले त्यो कुरा लुकाउँछ, तर आफूभित्र छल कपट छुपाउँछ। अनि जब त्यसले मिठो बोल्छ तब त्यसलाई नपत्याऊ, किनकि त्यसको हृदयमा 7वटा घृणित कुरा छन्। जसको घृणा छल कपटद्वारा छोपिएको हुन्छ, त्यसको दुष्टता सारा सभाको सामु प्रकट हुनेछ। 27। जसले खाडल खन्छ त्यसभित्र त्यो आफै पर्नेछ, जसले ढुङ्गा गुडाउँछ त्यसैमाथि त्यो फर्केर आउनेछ। 28। झुटै बोल्ने जिब्रोले त्यसलाई घायल पारेको छ, तिनीहरूलाई घृणा गर्छ, अनि चिप्लो घस्ने मुखले विनाशकारी काम गर्छ। यहाँ 7वटा कुरा चाहिँ बताइएको छ हैन। पहिलो कुरा छल कपट, त्यस दुष्टता, खाडल, ढुङ्गा, झुट, घृणा अनि विनाशकारी कुरा हैन। यो चिप्लो बोल्ने कुराहरूको विषयमा बताएको छ। यसकारणले गर्दा यो महले चाहिँ नेचुरल एउटा चिप्ले कुरालाई, मिलावटी कुरालाई, खमीरसँग मह चाहिँ नजलाउनु भनिकन बताएको छ। अनि यो लेवीको किताब अनि यसैको 2 अध्यायको 13 पदलाई पढिदिनुहोस् त। त्यो कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँ बताइएको छ। 13 पद। अनि तिम्रा अन्न बलिका सबै भेटीहरू तिमीले नुनले
नुनिलो पार्नु, तिमीले आफ्नो अन्न बलिलाई आफ्ना परमेश्वरको बाछाको नुन बिनाको हुन नदिनु, तिम्रा सबै बेटीहरूको साथमा तिमीले नुन नचढाउनु। यहाँ नुन चढाउनु भनेको बताएको छ हैन। अब नुनले चाहिँ एउटा हाम्रो बोली वचन चाहिँ नुनले चाहिँ स्वादिलो पारेको हुनुपर्छ। नुनले चाहिँ एउटा टेस्ट दिने काम गर्दछ है, सबैलाई मिठास दिने काम गर्छ नुनले। नुनको धेरैवटा गुणहरू छ है। अनि पहिलाको जमानामा त्यो चमडाहरूमा चाहिँ के गरिन्थ्यो, नुन लगाएर राखिन्थ्यो ताकि त्यो नसडोस् भनेर। अनि अझ यो इन्डियातिर यो माछाहरूमा पनि नुन लगाएर राख्छ है, समुद्र किनारमा माछा मार्छन् अनि नुन लगाएर राखेको हुन्छन् ताकि त्यो नकुहियोस् भनेर हैन। यस्तै प्रकारले नुनले चाहिँ हामीलाई शुद्ध पनि पार्दछ। यस कारणले गर्दा यो नुन चाहिँ नुनले स्वादिलो बनाएको हाम्रो बोली वचन हुनुपर्छ। कलसीको किताबमा यो 4 अध्यायको 5-6 पदमा यो कुरा चाहिँ बताइएको छ है। आज नुनले चाहिँ हाम्रो बोली वचन चाहिँ एउटा स्वादिलो है, अनुग्रहपूर्ण, सुन्नेहरूलाई पनि अनुग्रहपूर्ण हाम्रो बोली वचन हुनुपर्छ हैन। हाम्रो एउटा चिप्लो घसाइ चाहिँ प्रभुले मन पराउनु हुँदैन हैन भन्ने कुरा चाहिँ हामी यहाँबाट सिक्दछौँ। र यस कारणले गर्दा आज हाम्रो बोली वचनमा आज एउटा यस्तो प्रकारको नुन जस्तो टेस्टी हैन, सबलाई मेलमिलाप गर्नु। नुन चाहिँ सबै कुरामा मिल्छ पनि है। नुन भएन भने सबै कुरा अलिनो हुन्छ हैन। सब्जीहरूको विषयमा, माछा मासुको विषयमा, सबै कुरामा नुन चाहिँ मिल्छ हैन। अनि यसै प्रकारले आज हामी एक आपसमा के हुनुपर्छ, मिलेर बस्नुपर्छ है। एक आपसमा मेलमिलाप हामी राख्नुपर्छ है। अनि मेलमिलापमा हामी रहनुपर्छ हैन। यो कुरा चाहिँ हामी जहाँ जान्छौँ त्यहाँ हामी मेलमिलाप पुर्याउनु पर्दछ। हाम्रो प्रभु यीशु मसीह पनि जब क्रुसमा जानुभन्दा अगाडि है, पिलातस र हेरोदको बिचमा के थियो, दुश्मनी थियो है। प्रभु त्यहाँ जानुभयो, पहिला पिलातसकोमा जानुभयो, पिलातसले हेरोदकोमा पठाइदिए अनि हेरोदले फेरि प्रभु यीशुलाई पिलातसकोमा पठाइदियो। अनि ती दुईटा शत्रुको बिचमा के भयो, मेलमिलाप भयो हैन। आज हामी पनि जहाँ जान्छौँ, जुन ठाउँमा जान्छौँ त्यहाँ मेलमिलाप हुनुपर्छ हैन, ताकि हामी आधै दिनमा त मण्डलीहरूमा गडबडी ल्याउने हामी बनिरहेका छौँ हैन। आज नसोच यो कुरा, आज हामी एकदमै होसियार हुनुपर्छ। हामी गडबडी गर्ने, न्याय गर्ने, अर्काको है, अनि अर्कालाई तल झार्ने, माथि झार्ने, उकाउने, यस्तो हामी काम गरेको। यो कुरा चाहिँ प्रभुलाई मन पर्नु पर्दैन है। आज यस कारणले गर्दा यी सबै कुराहरूलाई हामी राख्नुपर्छ, हाम्रो जीवनमा राख्नुपर्छ। यस कारणले गर्दा मर्कुस 9:50 हामी पढ्छौँ अनि हामी अब अरू कुराहरू चाहिँ पछि हेर्नेछौँ प्रभुको इच्छा भयो भने। मर्कुस 9:50 पदलाई पढिदिनुहोस् त। नुन असल हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरूले केले सजिलो पार्ने? आफू आफूमा नुन राख र एक अर्कासित मिलापमा बस है। अब हामी भाइ बहिनीहरू जतिजना आज हुनुहुन्छ, जतिजना सुन्नु भएको छ, हामी आपसमा मेलमिलापमा बस्नुपर्छ, नुन राख्नुपर्छ हामीमा है। नुन जसरी बिलिन्छ पानीमा है, अनि त्यसै प्रकारले आज हाम्रो त्यो नुनको स्वभाव कहिले पनि हराउँदैन है। यस कारणले गर्दा नुनको स्वाद चाहिँ हामी आफूमा राखेर हामी सबैसँग मेलमिलाप गर्नुपर्छ। हाम्रो साथीभाइहरूसँग, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा है, हाम्रो श्रीमान श्रीमतीको बिचमा, अनि छोराछोरीको बिचमा, अनि सबैको बिचमा मेलमिलाप हामी हाम्रो जीवनमा राख्नु पर्दछ होइन। आज है यो मेलमिलाप परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भयो। प्रभु आफैले पनि हाम्रो जीवनमा यो मेलमिलाप परमेश्वरसँग हाम्रो मिलाप परमेश्वरले गर्नुभयो है। उहाँ हाम्रो मध्यस्थ हुनुभयो। पिता र मान्छे र परमेश्वरको बिचको मध्यस्थ हाम्रो प्रभु यीशु मसीह भइकन आज यो मेलमिलापमा प्रभुले ल्याउनु भयो भने आज हाम्रो जीवनमा यो मेलमिलाप राख्नु पर्दछ। यो चाहिँ एउटा सुकर्महरू हुन् है। अनि यसै कारणले गर्दा यहाँ हामीले यो प्रस्थानको किताब 25 अध्यायको 37 पद हामी पढ्छौँ अनि सक्छौँ। पच्चिसको 37 पढिदिनुहोस् न। अनि तिमीले त्यसका 7वटा दियाहरू बनाउनु, 7वटा दियाहरू बनाउनु, अनि तिनीहरूले त्यसका दियाहरू बालुन्, अनि तिमीले त्यसको
सामु उज्यालो दिउन्। त्यो दियाले चाहिँ के गरोस्, सामदानको दियोले अगाडि सामने बस्नेहरूलाई उज्यालो दियोस्, आज शिक्षा दियोस्, ज्ञानको कुराहरू दियोस् है। अनि यो कुरा चाहिँ प्रभुले बताउनु भएको छ है। त्यस कारणले गर्दा आज हामी एउटा सामदानमाथि बसालेको दियोहरू हौँ, बत्तीहरू हौँ है। हामीले अर्कालाई के गर्नुपर्छ, उज्यालो दिनुपर्छ। अनि यो असल कर्महरूको द्वारा, असल है सुकर्म भनेको चाहिँ असल कर्महरूको द्वारा, असल कामहरूको द्वारा हामीले चाहिँ यो प्रभुलाई चिनाउनु पर्छ होइन। हामी उनीहरूको सामने हामीले यो प्रभुलाई प्रकट गर्नुपर्छ हाम्रो जीवनको द्वारा है। प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि प्रभुले सानो वचनमा आशिष दिएका हुन्। जति भुल त्रुटि भए क्षमा चाहन्छौँ, क्षमा गर्नुहोस्। अनि प्रभुले आउने दिनमा चाहिँ हामीलाई विस्तृत प्रकारले बुझाएका हुन्। सबलाई जय मसीह। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।